पांच महीना उन्होंने 25 दिन बोले हो बोलने नहीं तो इसमें से बाहर आओ तो ड्रेस कहाँ था उन्हें बोला ना कहाँ तब लगा था उन्हें तब लोग सच्ची लोग बोले उसके बाद में ना पा टिप्पण ही नहीं Thanks for watching this video. तो बैटरी बैंक प्रॉपर्टी तो बिगड़ लेता हूँ तो ये तो चोरी होने हेलो यार नमस्ते सबैजनालाई आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छैन तर आराम त छु कि तर मलाई कस्तो रिस उठिरहेको छ कसम यार यस्तो पारो तारतिर हान्थ्यो सम्झिँदा पनि कस्तो जनक हो नि यता नि हो क्या जनक जनक भइरहेको कि दुइटै त्यो अब त्यो हुने भए नि मैले त्यो रिसको जगमा होइन कसम त्यो हात यस्तो पछाडि गरेर त्यो भचात्त हान्थ्यो भने ढुङ्गै चर्किन्छ दुलै पर्छ मान्छेले हान्यो भने त त्यो कुरै नगरौँ न यार अस्ति मेरो जुत्ता कहिले जोरी पाएको जुत्तामा हिजो अस्ति 10 गते बेलुकी ठ्याक्कै 7:49 होइन जुत्ता चोरी भइसक्यो मेरो यार अनि अहिले अब अघिसम्म त म भित्र सुतिरहेको थिएँ अघि भित्र सुतिन्छ मलाई यादै थिएन मतलब पनि थिएन अनि अब जब म लुगा लगाएर टक्क बजार निस्किनु खोज्छु कि कसम यार यस्तो रिस उठ्यो नि मलाई अनि अब जुत्तै छैन कि कुन लाएर जाने जुत्ता अब त्यो काठमाडौँ लगाएर आएको जुत्ता त्यो धोएर सुकाएको त्यो सुकै होइन अब अर्को जुत्ता दाइले लगाएर जानु भए अब म चाहिँ कुन जुत्ता लगाउने अब यस्तो यस्तो छ जुत्ता अब होइन त हुँदैन जोडान फोनै हो कि महँगो त महँगै हो अब जुत्ता छैन कि यस्तो यस्तो जुत्ता छ अब कुन जुत्ता लगाउँदै यार सिनेमेटिक अन्त दोस्त यार महँगो जुत्ता लगाएर हिँड्ने लगाएर मेरो लामो जस्तो महँगो जुत्ता चोर्दै अब के भन्दा मैले त्यही भएर यो लगाएको होइन अब छैन त के भन्दा नि अब यही लगाउनु पऱ्यो नि महँगो जुत्ता लगाउनु भन पाइयो भन्न पाइयो मुला ल अब चाहिँ हामी निस्किन्छौँ सुरुमा गएर चाहिँ कपाल काट्छौँ अनि आज हामीसित ड्रिम ब्याग हुन्छ फेरि अब खुवाएन फेरि छुट्टै चलपल हुन्छ यसको फेरि अनि दोस्त कस्तो खालको रे रक हामीले फेरि रक उहिले हान्छ आज म कसम एक हातले अनि फेरि लड्छु भनिदिएको अबि राम राम हुन्न त्यस्तो के खाएर बस्यौ के खायो ल बाई भन्दै साथीहरूले म बाई भन्दै चुप्पा गर्दै चुप्पा यो चाहिँ अहिले छुट्टी हुने बेला चाहिँ भएन होइन तर खाना खाने टाइम चाहिँ भयो कि अनि भोक लाग्छ नि त अनि अहिले नै त्यो ए पुरै प्लेट पढाउने बेला चाहिँ भएन कि बाबुले होइन त बाबु होइन त कति पढ्यौ नि धेरैले पढ्यौ अनि ड्रेस कहाँ छ नि तिम्रो ड्रेस कहाँ छ भने झोलामा छ ल अनि घरबाट आमाले लिएर आएछ पहिला बाबुले भन्नुभएको थियो नि त्यो घर चाहिँ म बाबुले लिनु आएको कि तिम्रो डक्टर पढ्यो भने त धेरै पढ्यौ कति छ नि तिम्रो साथीहरू ल चुप्पा गर बाबासित जाऊ है पुगेपछि फोन गर नि फेरि है आमाकोबाट गर है ल जाऊ छोरो त के होइन खै अरे चुप्पा चुप्पा है यहाँ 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 ओके अब चाहिँ हामी कपाल काट्न जान्छ म चाहिँ अहिले कपाल काट्न आएको छु होइन अनि त्यसपछि कपाल लामा त भएन कि तर काटुन काटुन लाग्यो कि कपालले कस्तो अलिअलि कस्तो नराम्रो देखायो कि है हुन त कपाल काट्यो नि नकाट्यो नि मान्छे त राम्रो हो कि फ्ल्यास पनि बाल्नु पर्दैन त्यसपछि भोलि फेरि पोखरा जानुपर्छ कि हामी अनि त्यसपछि पोखरामा त ह्यान्डसम हुनु पऱ्यो चल्दो पल दिनु पऱ्यो ओके नि दोस्त अनि मैले जहिले कपाल काट्छु नि त यहीँबाट हो कि दाई अठाइबाट हो कि जहिले मेरो कपाल काटिदिनु कि तिमीले पोखरा म काट्नु आउँदा कति ह्यान्डसम भन्छौ नि दाईकै कारणले सब क्रेडिट दाईले जान्छ होइन दाई ल आज पनि यस्तो चिकना बनाइदिनु त को ह्यान्डसम देखिहाल्यो यार यहाँ तिमी देखिहाल्छ तर जसले जेसुकै मान्छेले भन्छ नि त अब उही त कस्तो ह्यान्डसम कस्तो ह्यान्डसम कपाल काटिदिन्छ नि ह्यान्डसम तर मलाई साँच्ची भन्नु तपाईँको रुखको घमेडा पत्ति पनि छैन कि भगवान्ले मलाई यस्तो त घमेडा गर्यो नि के गर्नु एकचोटि ट्रन गरिदिन्छु नि म दोस्त कपाल हेरेर मजा आउने कपाल काट्ने भइसक्यो हामीले चाहिँ खाने हो ल खाऊ एक एउटा दाना खाऊ है कस्तो मिठो मुखमा हालेन मिठो भन्छु मलाई हेर्दा हेर्दै मिठो जस्तो लाग्यो ल केटा खाऊ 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 Yes.
अब चाहिँ हामी खोलातिर जान लाग्यो यसो केटाहरूसित, अनि त्यसपछि खोलामा गएर पौडी सौडी खेल्ने विनोद पनि त्यतै छ अरे, अनि त्यही हो जान लागेको सबले पौडी खेल्नुपर्छ है बुझ्यो नि, ऊ त पेन्टी राखेन भन्थ्यो त ल ओके, अब चाहिँ हामी खोलातिर निस्किन्छौँ यसो, विनोदले मासु सासु ल्याएको भन्थ्यो पोलेर खाने भन्दै थियो कि, अब खोलामा गएर टक्क कपाल काटेको नि त, अनि त्यस घरतिर किन्न हुँदैन, अब पानी खर्च साबुन खर्च त्यस खर्च खर्च कति खर्च हुन्छ ल्याएर पुरा पोलेर हान्नु ला हो रे फोन गरेको त, त्यसकै मासु खाइदिन्छु मैले अनि मासु कस्तो दामी त हाल्यो यार चिसो क्या पानी त, नुहाउनु नुहाउनु पर्छ यार भोलि पखार जानुपर्छ फेरि ढुङ्ग बनाएर जाने कुरा होइन नुहाउनु त पऱ्यो नि, कस्तो दामी ठगी ठाम हेर्नु न चिल छ आनन्द कहाँ हो ताल लामो त्यस्तो जङ्गलमा ताल हुन्छ पागल यहाँ आउन हामी नआउँछ नि त आउनु यहाँ ए मासु त खाने हो नि कस्तो चप्पल यो त टोपी सोपी लगाएर पुरै नेपाली बाबु भन्नु पुरा मासु जलाएर खाइरहेको रहेछ हेर्नु न मासु चाहिँ दुई पिस राखिदियो रहेछ यसले धन्न यति पनि राखिदियो कस्तो पोले हो पोल्न नि यस्तो स्पेसल भा खाऊ त चाउचाउ गुन्नु नहाल्दै मलाई टाउ नखाइ त सकिसक्यो त्यही नहाल्दै मोल्दै हेर दाइ त कस्तो सेक्सी भा दाम मान भाइ हो कि भाइ राख भाइ राखि दिन्छ नि मासु खानु अलि धेरै भए दिँदैन मेरो साप्राको मासु काटेर पोले त्यो मात्र साप्रा भन्दा अलिक माथि काट्नु पर्ला त पेट पर्ने कि पाडेर आऊ है साप्रा नआऊ है अलिअलि पुऱ्याऊ अहिले तिन पिस मात्रै ल्याएर जाम अलिअलि बाँडेर खाऊ ल म चाहिँ यसो नुहाउने भनेर सोचेको होइन नुहाउन पनि लाग मलाई जिउ कस्तो सक्सक सक्सक भइरहेको कि अनि त्यसपछि मेरो घाउ चाहिँ हेर्नु कस्तो भएको कि पयाल भएको कि पाक्ला जस्तो भएको होइन अनि त्यसपछि मासु पनि खाइदिएको प्याज लसुन सब खाइदिएको कि त्यो एउटा पयाल भएको पाक्ला जस्तो अनि त्यो माथि पानीमा खेल्यो भने त्यो फोहोरले कस्तो हुन्छ भनेर कि म नखेलेको कि तर खुट्टा चाहिँ नुहाइदिन्छु म यहाँ खुट्टा नुहाइदिन्छु जिउ चाहिँ अलिकति घर गऱ्यो यसलाई टालो सालो बाँधेर अनि यसलाई सुरक्षितसँग सेफ्टी गरेर सेक्युरिटीहरू राखेर चार पाँचजना बल्ल नहुन्छु कि अझ खुट्टाहरू यसो पखाल्नु पऱ्यो कि यस्तो तरिकाले म नुहाइरह हुन्छु कि ढक्कलाई यसो नहुने अनि टाउको चाहिँ नहुन्छु म दोस्तमा टाउको नुहाइदिनु लाग्यो यार हावा हावा जानुपर्छ यार त्यस्तो धुलो पोहोरहरू त के टाउको नहुँदा छोड्दै कहिले अहिले त्यहाँ बाटो कस्तो छ झन् यो भोलि पानीले गरेर भोलि पर्दैन चिस लाग्छ भन न अन्त मैले फेरि कट गरेँ अनि पर्दैन भन न यतिकै म कट गरेँ भने भोलि पोखरा जानु त चिसो लाग्दैन भने साइकल अँ त नि होइन कस्तो बिर्सेँ मैले है चिसो चिसो पनि लाग्छ एक त अब यहाँ हामीले नुहाएर नुहाएर जान्छौँ नि यहाँ नुहाएर गएपछि तिम्रो बाटो कस्तो छ तिम्रो कपाल चिसै हुन्छ त्यहाँको धुलो सब तिम्रो कपाल ए मैले त यादै नगरेको यार थ्याङ्क यू यार दोस्त सम्झाइदियो यार मैले सिकाउँदैन नि होइन आफै भने अहिले जामकटा हो कस्तो चिसो पानी यार छ्या त्यही त अब यस्तो यस्तो तर भुत्ता त छैन मैले त्यहीँ त्यो हेयर कटिङमै नथेँ कि कस देखेँ यहाँ नहेर आहा यहाँ यो ऊ हो क्या भाइ तिमीले बुझ्दैन यस्तो कुराहरू मैले पनि बुझ्दिनँ सात महिना हुन 25 दिन ल भाइ बिर गोर्खाली जय होस् ओके अब चाहिँ हामी निस्किनु लाग्यो कि बिन राम्रोसँग जाऊ है बाई बाई लभ यु अल मेरो मोटे अब चाहिँ हामी निस्किन्छौँ हिँड्नु नि मिलेन खुट्टा नहुने भनेको खुट्टा पाक्छ जस्तो लाग्यो कि डर लाग्यो पानी फेरि यस्तो लेवै लेऊ मैलो छ कि मेरो घर विनोद घर माथि जङ्गलमा हो यस्तो बाटो हाल्दै हेर्नु अहिले यहाँ हेर न यहाँ अड्केर जात्रा भयो कसरी निकाल्छ त दोस्त उचाल्न सक्दैनौ छोड म उचालिदिन्छु कसरी निकाल्छ भने अहिले यहाँबाट बाल्लै बाल्लो हुन्छ निकाल्यो
चुला चढाउनला हेर त्यसले राइडर भने यस्तो यार त्यसलाई मान्नै पर्छ यार ल पेट चुमुक्क भइसक्यो भोग्नी मोरन लागिसक्यो फिर्त लानु हो क्या अझै बल्ल होइन म एक्स्ट्रा अचार ल्याइदिनु है थोरै अचार है ल्याइदिइहाल्नु है अचार चाहिँ ढिलो गर्नु फेरि मम चाहिँ दिन्छ टेन्सन हुन्छ र दोस्त हिमतलाई आइज भने त आएन के अन्त के गर्छु गएर मान्छेले बिचार नगर नि ल चेस चेस गर न कस्तो खोइदियो र तिमी त्यही खास म यता हाल्नु है क्या ल दोस्त म त एउटा ल चेस ढिलाउनुको कारण चाहिँ ताजा भन्छ है त्यही भएर हल्का ढिलाउने बडो थ्यात जडामजाम भाइले दिनु छ नि एक्लै बडो खानु खानु म सुफाछु मैले यति लिएर आउँछु ल अरूचोटि अलि लिएर आउँछु ल त्यो चाहिँ यसलाई के भन्छ भने पुदिना हरा भन्छ होइन यसो असर कस्तो दामी हुन्छ क्या त्यो त्यो अलिकति लानु आएको अर्डर खानुको लागि जाम दोस्त अब त हामी निस्किन्छौँ घरतिर अब घर घर गएर फ्रेस हुनु छ इलेक्ट्रिसिटी गर्नु छ अनि अब चाँडै सुत्नु भोलि बिहानै चाँडै उठेर जानु छ नि त अनि त्यही भएर आज चाँडै गएर यता अलिक पहाडै गर्न आउने प्लान गरेको हामीले होटेल पानी खर्छ अहिले ऊ हुन नि त बाउ लाग्यो यो बाउ लाग्यो बाउ ल अब हामी घर निस्किन्छौँ आफ्नो प्रपर्टी त भित्र लिएर जाऊ है दोस्त यता त चोरी हुन्छ फेरि यो अनि मेरो त्यो तिनवटा जुत्ता अबे त्यो संविधान कस्तो भएको यार म त यार फुटाइदिनुपर्छ क्या आइजे कस्तो देखेँ आमा अनि कुन चाहिँ खा त मेरो कपाल यही त हो नि कपाल यो यो त अचाल खायो नि त मिठो हुन्छ अचाल डक्टर अँ अब यहाँ यहाँ चढ्ने हामी डिम्बाइकमा डिम्बाइक हो नि त यो त डिम्बाइक हेर छौ त डिम्बाइकले छौ त छौ न यहाँ छौ यहाँ छोइदेऊ त अनि किन डराएको नि आज तिमी किन डरा अँ के भने हो किन डरा त डक्टर भएर डराउ नि जा जा भित्र जा त्यो आमालाई धेरै अचार बनाउनु आमा भन्दा है ल ओके म घर आएँ अब फ्रेस हुन्छु आए ल दोस्त हामीले चाहिँ डेन्जर भोक लाग्यो नि दोस्त अघि मम मात्रै खाएको त्यो मम त कता कता त्यो गुपन हो त्यो मम अनि साँच्ची भन्नुपर्दा कि खाना आइसक्यो होइन टक्क लगाएर मासु चाहिँ फेरि नदेखेँ ला अनि मिठो छ नि दोस्त अनि त हाम्रो टक्क जुत्ताहरू दुइटा जुत्ता लुगाहरू सबै प्याकिङ भइसक्यो भोलि जानको लागि अनि त्यसपछि विनोद चाहिँ नजाने कुरा गरे है विनोदको चाहिँ अलिक घरमा काम छ अरे होइन त्यही भएर चाहिँ नजाने कुरा गरे है अनि दोस्रो मम मात्रै जान्छौँ होला सायद गएर बवाल गरिन्छ अनि भोलि बिहान त्यही 7-8 बजीतिर हिँडिन्छ अहिले चाहिँ खानासाना खाएर हामी सुत्छौँ चाँडै सुत्नु छ आज चाहिँ अनि आजको लागि भ्लग यति रेन्ट गरिदिन्छु थ्याङ्क्स फर वाचिङ दिस भिडियो साँच्ची मेरो जुत्ता हराएको त यार कस्तो ब्याट्री पानीको त्यसले यार कस्तो रिस उठ्यो मलाई
भात नहानु पर्छ क्या फेरि मासु छ त्यही त छोडिदियो त्यो जुत्ताहरूलाई कहिले पनि त्यो केही पनि हुँदैन त्यो छोडिदियो. देन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. नयाँ हामीलाई च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला. यति भन्दैमा आज बिदा लिन्छु. हस् त बाई बाई गाइस.